विश्वेशंस्तुतामि नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना वन्दे नेपालमातरं वन्दे नेपालमातरं धर्म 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 त भनिराखेका छौ तर धर्म के हो धर्म भनेको के हो धर्मलाई धर्मै किन भनियो अरू नै केही नाम राख्दा पनि हुन्थ्यो काले गोरे नेप्ते छेप्ते राख्दा नि हुन्थ्यो धर्मै किन भनियो हुन त हामीले यस्ता भाषणहरू यस्ता प्रवचनहरू धेरै पहिलादेखि सुन्दै आयौँ हामीलाई हाम्रा कान पाकिसके गर्नेवाला केही होइन केवल माइक समाएको छ बोलेको छ तैपनि बोल्न जरुरी छ जबसम्म वाक युद्ध हुँदैन तबसम्म परिवर्तन हुँदैन जबसम्म हामी हाम्रो वचनलाई सत्य बनाउँदैनौँ कठोर बनाउँदैनौँ तबसम्म परिवर्तन हुँदैन मिठो वचन घातक हुनसक्छ तर कठोर वचन जहिले पनि सत्य हुन्छ त्यही भएर बरु सत्य बोल्नु हाम्रो धर्मले भनेको छ सत्यम ब्रुयात् प्रियम ब्रुयात् न ब्रुयात् सत्यम अप्रियम सत्यम च नान्द्रितम ब्रुयात् एष धर्म सनातन हाम्रो सनातन धर्म धर्म होइन जीवन पद्धति हो हाम्रो धर्मले सत्य बोल्न सिकाएको छ सत्यम ब्रुयात् प्रियम ब्रुयात् न ब्रुयात् सत्यम अप्रियम तिमीले सत्यभन्दा बाहिर अथवा तिमीले अप्रिय शब्द बोल्दै नबोल जुन तिमीले बोलेको वचनले अरूको मनमा ठेस पुग्छ भने त्यो शब्द तिमीले पटक्कै नबोल हामीलाई यो प्रकृतिको ज्ञान दिने हाम्रो जीवनशैली हाम्रो सनातन किनभने वेद कसैको हस्तलिखित ग्रन्थ होइन शास्त्रहरू 18 पुराण वेदव्यास मुनिले रचना गर्नुभयो तर वेद कुनै पनि ऋषि मुनिहरूले रचना गरेको चिज होइन वेद भनेको प्रकृति हो वेद भनेको सत्य हो वेद भनेको सनातन हो र सनातन भनेकै हाम्रो धर्म हो र सत्य भनेकै हाम्रो धर्म हो आज हजारौँ युवाहरू खाली बस्नु परेको छ आफ्नो श्रम बेचेर परिवार पाल्नु परेको छ अनि निरीह सरकार सत्तामा बसेर सुना र सुन्दरी अनि भत्ता पचाउने काम बाहेकहरू केही पनि गर्न सकिरहेको छ देश विकराल अवस्थामा गुज्रिरहँदा पनि यहाँका केही तुच्छ मनस्थितिका शासक बनाउँदा शोषकहरूले नेपाली जनतालाई दिनरात फेलिरहेका छन् उनीहरूलाई दिनै पछि एउटा जर्जरताको अग्निमा होमिरहेका छन् स्वाहा गरिरहेका छन् अनि हामी नेपाली जनताहरू त्यहीँ बसेर उनीहरूको भाषण सुन्दै थप्पडी बजाउँ थप्पडी मार्छौँ धिक्कार छ हामीलाई जो आउँछ उसको भाषण सुन्छौँ थप्पडी बजाइदिन्छौँ वा दुई शब्द मिठो बोलिदियो भने अब चाहिँ यसले पक्कै केही गर्छ यसले राम्रो बोल्यो हामी सबै रोगी भयौँ हामी सबै मानसिक रोगी भयौँ हाम्रा आँखा रोगी भए हाम्रो आँखालाई चस्माको जरुरत छैन हाम्रो आँखालाई एउटा सुन्दर दृष्टिको जरुरत छ जुन दृष्टि हाम्रो आध्यात्म हाम्रो अध्यात्मले दिन्छ हाम्रो सनातनले दिन्छ जुन सनातन धर्ममा हाम्रा कैयौँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू आज यसरी यो धर्मलाई अगाडि बढाउनको लागि यो धर्ममा सत्यता छ भनेर यसको ज्ञान दिनको लागि भनेर यसरी अगाडि बढ्नु भएको छ यो अत्यन्तै सराहनीय काम छ हामी यहाँ आउँछौँ हवन भइरहेको छ हामीलाई लाग्छ यो हवनको धुवाले हाम्रो आँखा पोलिरहेको छ यो धुवा नभए हुन्थ्यो भनेर तर यो धुवाले वास्तवमा हामीलाई यदि कोरोना लागिसकेको थियो भने पनि यो धुवाको कारणले गर्दाखेरि त्यसका जीवाणु किटाणुहरूलाई मारिदिने काम गर्न सक्छ यो धुवाले यो एउटा दैविक भूमि हो यो एउटा चाहिँ देवताहरूको बास भएको भूमि हो पशुपतिनाथको भूमि हो हामी त्यो भूमिमा जन्मिएका छौँ जहाँबाट चाहिँ नि धेरै धर्महरू उत्पत्ति भएका छन् किराँत धर्मको उत्पत्ति भएको भूमि बुद्ध धर्मको उत्पत्ति भएको भूमि सनातन धर्मको उत्पत्ति भएको भूमि वेदव्यास मुनिले जन्म लिनुभएको भूमि पशुपतिनाथको शिर भएको भूमि केदारनाथको शिर भएको भूमि त्यसको भूमिमा आज हामी टेकिरहँदा पनि हामीले हाम्रो भूमिको महत्त्वलाई बुझ्न सकेनौँ अनि बुझाउन सकेनौँ आज विश्व समुदाय हाम्रो धर्मलाई पछ्याउँदै पछ्याउँदै हाम्रो पछि पछि आइरहँदा पनि हामी हाम्रो धर्मको ढाडमा टेकेर धार्मिकतामाथि प्रहार गर्दै
अनि धर्मलाई आधार बनाएर केवल आफ्नो गोरी बोझी भर्ने काम मात्र गरिरहेउ अनि गरिरहेका छौ। जबसम्म यो कुसोच हाम्रो दिमागबाट सकिदैन, जबसम्म हाम्रो यो दिमागी रोग, यो मानसिक रोग हाम्रो दिमागबाट निस्किएर जादैन, तबसम्म हाम्रो देश कहिले पनि बन्ने वाला छैन। यदि देश कुनै पनि देशलाई सिध्याउनु छ भने पहिला त्यो राष्ट्रको धर्मलाई सिध्याउनु। जुन दिन त्यो राष्ट्रको धर्म सकिन्छ त्यो दिन त्यो राष्ट्र सकिन्छ, यो सत्य वचन हो। र त्यही गरिरहेका छन् आज हामीलाई, अनि हामी बुझिरहेका छैनौँ, अनि हामी धर्म परिवर्तन गरिरहेका छौँ। एक मानो चामलको लोभमा अनि 2000 रुपियाँ पैसाको लोभमा हामी धर्म परिवर्तन गरिरहेको छौँ। हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा रीतिरिवाज परम्परालाई भुलेर उनीहरूको त्यो तुच्छ मानसिकता जुन हामीमा भरिदिएका छन् त्यो मानसिकताको पछि लागेर उनीहरूको अनुयायी बनेर लागि परिरहेका छौँ। हाम्रो धर्मको कुनै सुरुवाती अवस्था छैन, यो सनातन देखियो, सनातन हो। जब यो सृष्टि बनियो, जब यो सृष्टिको सुरुवात भयो तबदेखि छ, र यो जब सृष्टि सकिन्छ तब पनि रहन्छ हाम्रो धर्म, किनभने यो आदि छ, अनादि छ। त्यसैले हामीले हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्न जरुरत छ। आज यो कार्यक्रम यसरी चाहिँ आयोजना गरिदिनु भएकोमा म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, र यहाँ मलाई पनि बोलाएर केही आफ्ना मन्तव्य राख्नको लागि आग्रह गरिदिनु भएकोमा म हजुरहरू सम्पूर्णमाथि आभार व्यक्त गर्दछु। र म अन्त्यमा यो भन्न चाहन्छु कि अब हामी यो मृगस्थलीमा केवल यो सानो एउटा हवन कुण्डमा मात्र हवन गर्दैनौँ, अब हामी यहाँ कोटी हवन गर्नेछौँ, अब हामी यहाँ कोटी महायज्ञ गर्नेछौँ। अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि अब नेपालमा जसरी चाहिँ नि बलिले यज्ञ गरेका थिए त्यही यज्ञ गर्न जरुरत छ, त्यो यज्ञ पनि अब हामी यहाँ गर्नेछौँ, र हजुरहरू सबैको साथ अनि हात हामीलाई अवश्य मिल्नेछ भन्ने आशका साथमा म यहाँबाट बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख वा भवेत्। काली वर्षतु पर्जन्यं पृथ्वी सस्य शालिनी, जुष्मावि क्षोरयित ब्रह्मणा सन्तु निर्भया, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। अस्तु।